मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। प्रधानमन्त्री शेरबहादुर देउवाको राजकीय भ्रमणलाई भारतले उच्च सम्मान दिएकामा लुम्बिनीका सीमावर्ती नागरिकको मनमा चिसो पसेको छ। देउबा मोदीको सरप्राइज भेटवार्ता, भारतले देउबालाई दिल्लीले रातो कार्पेट ओछ्याए अनि नयाँ संविधानलाई अझै स्वागत नगरेको, यति बेला पुनः भैरवा नाकामा मालबाग सवारी साधनमाथि कडाई गरी अनावश्यक रूपमा अवरोध गरेको, संविधान संशोधन प्रस्ताव सफल हुन नसकेपछि मधेसवादी राज्यपाललाई खुसाउन पुनः लुम्बिनी टुक्र्याउने प्रस्तावको दुस्साहस गर्न सक्ने, सीमा दशकजामा नेपालले आफ्नो भागमा विजोग अङ्कका सीमा स्तम्भ निर्माण एवं मर्मत तथा संरक्षण गर्ने भारतीय अधिकारीले बजेट नआएको भन्दै जीर्ण स्तम्भहरू बनाउने कार्यमा चासो नदेखाएको देखाएका सीमावासी नेपालीको मनमा चिसो र चिसा पैदा भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्मानको लड्डु देखाएर प्रधानमन्त्री देउबालाई फकाई फुलाई नेपालको हितभन्दा दीर्घकालीन रूपमा भारतलाई नै फाइदा पुग्ने सहमति र सम्झौतामा हस्ताक्षर गरेर लुम्बिनीका स्थानीयमा आशंका बढेको छ। नेपालसँग हुने जुनसुकै सहमति र सम्झौतामा भारत आफूमाथि पर्न चाहन्छ, नेपाललाई कहाँ फसाउने हो भन्नेमा चिन्तित छौँ। बुधबारदेखि भारतको राजकीय भ्रमणमा रहेका प्रधानमन्त्री देउबा नफर्कँदै दिनसम्म कहाँ कति बेला के सम्झौता गरी नेपाल र नेपालीलाई फसाउने हुन् भन्नेमा डर लागिरहेको शिक्षक गणेश केसीले गुनासो गरे। नेपाल भ्रमण आउँदा मोदीले नेपाल र नेपालीको प्रशंसा गर्दै संविधान सभामा उदार हृदयका साथ भाषण गरेका थिए, तर छ महिना नहुँदै मधेसमा आन्दोलन सरकार नाकाबन्दी गरेको हुँदा हाम्रो मनमा चिसो पस्नुका साथै भारतीय नेता एवं अधिकारीप्रति शङ्का जागेको सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार शर्माले बताए। भारतीय पक्षको बोली र व्यवहारमा एकरूपता छैन, उनीहरूको यस किसिमका क्रियाकलापले गर्दा छिट्टै विश्वास गर्न सक्ने वातावरण पनि छैन। यी हेर्दै जानुहोस्, अहिले भैरवा नाकामा पारभनमा नाकाबन्दी जस्तै छ। मालवाहक गाडीहरूलाई सीमामा अड्काएर राख्ने, माल वस्तु आइदिएरमा अवरोध गर्ने, अनावश्यक रूपमा दुःख दिने प्रविधि दोहोरिएको छ, सिमानाका बेलियाका स्थानीय अनिल जयसुवालले भने। प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदी बीच नेपाल भारत सीमावर्ती बजार एवं क्षेत्रमा ठूला एवं महत्वाकांक्षी परियोजना सञ्चालन गर्ने वार्ता पनि सहमति गरेका छन्। सीमा स्तम्भ सुरक्षाका एवं नेपाली भूमि अतिक्रमणका सवालमा भने भारत अझै पनि मौन छ।